शालिन को अंतिम संस्कार को लागि दाह संस्कार को लागि यति बेला पशुपति आरे घाट में लगे दै छ दर्शकवृन्द चितवन की शालिन पोखरेल को शव यति बेला पशुपति आरे घाट में लिएको छ अंतिम दाह संस्कार को लागि शालिन को बुवा यति बेला रोइरहनु भएको छ अगाडि अगाडि माल्यार्पण गरेर शव लगी ल्याइदै छ आरे घाट में अंतिम दाह संस्कार को लागि भने बुवा पछि पछि रुदै आइरहनु भएको छ दर्शकवृन्द बिचरा त्यो बच्चाले यो देशमा बाँच्नै नपाउने उसको हत्या गरिदिइहाल्नु पर्ने अनि यो अनावश्यक अनर्गल प्रचार गरेर तपाईँको चाहिँ मुद्दालाई एउटा एउटा किसिमको चाहिँ मुद्दालाई अर्कोपट्टि डाइभर्ट गरेर तपाईँको चाहिँ मुद्दालाई कमजोर बनाउने खेल हो जस्तो लाग्छ मलाई बलात्कार भएको भन्ने कुरामा त 100% हजुरहरू चाहिँ स्वीकार गर्नुहुन्छ त्यसो भए अब त्यो त मैले प्रष्टै भनिरहेको छु त अब पोस्टमार्टम रिपोर्टमा पनि होला भजनलभित्र त्यत्रो चोट देखिएको छ त्यसको त अब अनुसन्धान त प्रशासनले न्यायालयले सरकारी वकिल कार्यालयले पक्कै पनि सत्य तथ्य अनुसन्धान बाहिर ल्याए पनि 13 वर्षको बच्चा यदि त्यहाँ बलात्कारको प्रयास हुन्थेन भने 2.5 इन्चको थाइमा दाम कहाँबाट कसरी आयो दुइटै थाइमा 2.5 त्यो रेकर्डहरू प्रशस्त छन् 2.5 थाइमा कसरी आयो यो बच्चाले किन काट्छ यो बच्चाले किन काट्छ पछि किन चिमोटिन्छ कुनै न कुनै होस्टेलमा प्रिन्सिपल र वार्डन भन्ने त्यो जन्तु किन त्यो त्यतिखेर त्यो मेरो त्यो छोरीको बेलुका त्यो रुमभित्र किन छिर्छ त्यो होस्टेलमा 1200-1500 विद्यार्थी छन् त्यो शनिबारको दिन खाना खाने बेला 10-11 बजेको समय मेरो छोरी एक्लै थिइन् हाम्रो भतिजी एक्लै थिए कसैले त्यहाँ डोरी लाउँदै गर्दा देखेन होला तपाईँहरूले प्रश्न यो राख्ने कि नराख्ने तपाईँहरूले राख्ने प्रश्न हो कि होइन 1200-1300 स्टुडेन्ट भएको छात्रावासमा होस्टेलमा एउटा शालिन मात्रै थिइन् त्यहाँ खाना खान कसैले खोजिएन होला कि सबै 1100-1900 विद्यार्थीले मिलेमतो गरेर अभिभावकसहित मिलेमतोमा शालिनको हत्या हुनु पर्यो कि शालिनलाई खाना खान त्यहाँ खोजिएन किन त्यो दायित्व विद्यालय प्रशासनको हो कि होइन तपाईँहरूले राख्ने प्रश्न हो कि होइन खोजिएन किन जब खोजिएन जब शालिन मृत भनेर घोषणा गर्दै गर्दा उनीहरूले त्यहाँ लिएर गएर जब त्यत्र 1200-1300 थाहा पाएनन् हामीलाई त थाहा भयो पुलिसको थ्रुबाट हामी जाँदै गर्दा नफर्दिनु सही प्रभु हामी आउँदैछौँ तपाईँहरूले ढोका नखोलिदिनु होला भन्दै गर्दा दुई घन्टा त्यहाँ चाहिँ के बित्दो थियो हामीले त संसार घुमाएको थियौँ पुलिसलाई के बित्दो थियो हामीले यतिसम्म आज हामी यति मिडियाबाजी पनि गर्थेनौँ होला यति प्रत्यक्ष हाम्रो आँखाले देखेको भए हामीले सहजै त्यहाँ देख्न पाएको भए त्यहाँ त्यत्र 50 जनाको भिडभित्र नछिरेको भए हाम्रो यो यदि मिडियाबाजी नै हुन्थेन होला सकभर कुनै केही हामी पनि सत्य त त्यहाँ आँखाले देख्न पाएको भए हाम्रो छोरीले हो कि हत्या गरिन् कि भन्ने उसमा जान्थ्यौँ तपाईँ छोरी मरिराखेकी छन् मर्ने मान्छे त्यहाँ झुन्यो यहाँ ब्याग चाहिँ तल सपोर्ट राखेर सपोर्ट दिइन्छ ल झुन् सुसाइड गरिन् है ह्याङ्गिङ गरिन् उनको ब्याग यो घुँडामा टेकाउने मान्छे को तपाईँहरूले त्यो प्रश्न गरिन तपाईँहरूलाई फोटो छ पत्रकार मित्रहरू त्यो प्रश्न गरिदिनु होला डोरी कसले दियो होस्टेलभित्र कसैले तपाईँ हिरासत जाँदै हुनुहुन्छ तपाईँको जुत्ताको तनु खोलिन्छ कुनै बच्चालाई होस्टेलभित्र खाना दिइँदैन बाहिरको खाना खाना दिइँदैन भनिएको छ त्यहाँ पनि दिइँदैन भनिएको छ तर होस्टेल वार्डनले बाहिरको खाना चाहिँ अरू विद्यार्थीलाई बान्ने मेरो छोरीलाई नदिने कारण के 4 दिन अगाडि नै रुम चेन्ज गर्नु कारण के अब नि जस्तो यो अनुसन्धानको पाटो अलिकति फितलो भयो भन्ने हिसाबले तपाईँले आवाज उठाउँदै गर्दा नि अब चितवन प्रहरीले नै हो अनुसन्धान गर्ने अब चाहिँ अनुसन्धान सही तरिकाले गर्ला त यो आवाज आइसकेको छ चितवन प्रहरीका एसपी श्रीराम भण्डारी तुरुन्तै त्यहाँ गरेर अर्को एसपी खटाएर पनि अनुसन्धान हुनुपर्छ हामीले सिआइबी मार्फत यो गरेका छौँ उहाँसँग सम्बन्धित कुरो अब बाँकी कुराहरू सिआइबीले गरिन्छ अरू कुरो खासै के छ अनि ठिक छ त्यहाँ प्रश्न आइरहेको छ नि कतिले चाहिँ मिडियाहरूमा चाहिँ यस्तो देखेको छ कि स्काउटको डोरी चाहिँ मैले विद्यार्थीहरूलाई अहिले स्काउटको डोरीहरू यताउता दिने गरेको छ त्यो पनि हुनसक्छ भन्ने कुरा आइरहेको छ यो चाहिँ कस्तो हो सर स्काउटको डोरी जतिखेरसम्म दिइन्छ दिइसकेपछि रिटर्न
पोस्टल प्रिन्सिपलले नै राख्ने हो तपाईहरुको क्यामेरा मलाई फोटो खिच्दिनु भने तपाईको क्यामेरा मैले लिने हैन तपाईहरुलाई नै बुझाउनु पर्छ कुनै पनि स्टुडेन्टले आफ्नो रुममा डोरी राख्न दिइदैन अनि मलाई लागेको चाहिँ के हो भने सबै पत्रकारहरुले चाहिँ तपाईहरुले जति हुनुहुन्छ उहाँहरुले चाहिँ एकचोटी त्यो चितवनको जुन स्कुल छ नि त्यो स्कुलमा गएर 1100 1200 स्टुडेन्ट छ नि तिनीहरु त प्रत्यक्षदर्शी तिनीहरु हुन् नि ती बच्चाहरु ती अवध बच्चाहरुले त कहिले झुटो बोल्दैन यो कुरा याद गर्नु हजारवटा कुरा सिकाए पनि तिनीहरुलाई धम्की दिए पनि तिनीहरुले सत्य बोल्छन् भन्छन् सबै मिडिया पत्रकार सबै गएर ती 1200 बच्चाहरु जति छन् ती बच्चाहरुसँग तपाईहरुले लाइभ सोध्न त सक्नुहुन्छ नि त सत्य यदि पत्रकारले निकाल्न चाहन्छ भने सत्य कुरा बुझेर सत्य नै छाप्न चाहन्छ भने आम मान्छेको अगाडि पुर्याउन चाहन्छ भने ती त्यो 1200-1300 विद्यार्थीलाई गएर सोध्न त सक्छ नि त त्यो बच्चालाई न्याय दिन चाहन्छन् भने त सक्छन् नि सक्छन् कि सक्दैन भने त सकिन्छ नि त आज तिनीहरूलाई सोध्छन् तिनीहरूलाई त्यहाँबाट चाहिँ कुराहरू बुझ्छन् भन्ने हिसाबले चाहिँ उनीहरूले के गरिरहेछन् भने त्यहाँ ती चितवनका दिदीबहिनीहरू आफू पहरेदार भनेर पुलिस भनेर लट्ठी उठाएर त्यहाँनिर दादागिरी तालले बस्नु भएको छ आफ्नो घरकी छोरी मरिरहेछन् हुन त उनीहरूलाई के को माया थियो र गोर्खाकी चेली मरिन् चितवनको मरेको होइन चितवनमा केही थियो भनेदेखि त चितवनवासी सबै उर्लिन्थे नि त हिजो रवि लामी छानेलाई त्यहाँ थुन्दाखेरि सबै गएका होइनन् देशभरिबाट गएका होइनन् र हो नि तिनीहरू आफ्नै स्कुलमा पढाइरहेका बच्चाहरूको साथी मर्दा जहाँको भए पनि त एउटा बच्चा त बच्चा हो नि मेरो छोरो र तपाईँको छोरो एउटै होइन र एउटै हो नि त त्यो छोरो छोरी मर्दाखेरि झुन्डेर त्यसै राख्दाखेरि उहाँहरूले दुई चार दिन स्कुल बन्द गरेर यो तथ्य सत्य थाहा नभएकन हामी बच्चा पठाउँदैन भन्नु पर्दैन त्यो कुरा उहाँहरूले गर्नुपर्ने हो कि होइन या तिग्रा देखाएर पढाउनुपर्छ भनेर जाने हो त्यहाँ त्यसरी गर्न मिल्छ त्यहाँको महिलाहरूले देशभरिमा सबभन्दा बुझ्ने भनेको चितवनको महिलालाई भनिन्छ अझै पढे लेखेका राम्रा त्यहाँका ज्ञानी विकसित ठाउँ भनेर भनिन्छ त्यस्तो ठाउँको व्यक्तिहरूले त्यस्तो नियत हरकत देखाउनु राम्रो होइन नि त अर्को कुरो उहाँले पनि आत्महत्या हो भनिरहनु भएको छ यस्ता कुराहरू गर्नु भनेको उहाँले आफ्नै प्रोफाइलमा जिरो हुँदै जानु हो उहाँ जेसुकै होस् उहाँ ठुलै होस् राजा होस् प्रधानमन्त्री होस् मलाई केही मतलब छैन तर बाउआमालाई ल्याएर त्यो छोरी मरे बाउको कारणले भन्नु चाहिँ उहाँले देख्नुभयो उहाँ न्यायालय हो भने उहाँलाई तपाईँहरूले गएर सोध्नु होला तपाईँ न्यायालय हो भने फैसला गर्नुहोस् भन्नु होइन भनेदेखि उहाँले बाउआमाको कारणले मरे भनेर चाहिँ धेरै ठाउँ भन्नुभएको छ उहाँको एउटा कारण त्यो पनि हुनसक्छ भनिरहनु भएको छ उहाँले धेरै गलत बोल्नु भएको छ यसलाई उहाँलाई सच्याउनु पनि भनिदिनु र गलत समाचार तपाईँहरूले कसैले पनि नलेख्नुहोस् हामी